धेरै भिड भएको छ है दसैँ भएर दसैँको दोस्रो दिनमा बिचरा स्वर्गवास भएको छ एकजना भुस्नापुर जाने पुल साखे बजार रहेको छ यो यो साँखेको पुल रहेको छ ठ्याक्कै माथिबाट यो साँखेको केही दृश्यहरू एकदमै राम्रो रहेको छ यता यता गाउँ साइडतिर आएको छु म अहिले यता खिच्दै खिच्दै बाख्रा पोखरा कता कतातिर नि छैन त्यो त्यो केपिङ भन्छ अरे त्यो बाँसको यस्तो परेको हुन्छ नि लिङ्गेपिङ मात्रै हुँदो रहेछ त्यो हाम्रो साथीले लिखेपिङ भन्दैथ्यो लिङ्गेपिङ मात्रै रहेछ होइन अनि यस्तो रोटेपिङ नरहेछ क्या अनि रोटेपिङ खेल्यो भने राम्रो हुन्छ अरे दसैँमा है दसैँमा हिजो यहाँ यति थियो यहाँ चौतारा त्यहाँ त्यति हिजो दसैँको दिन है केटीकेटी फेरि यो माथि फदालेर तिमीलाई चोट लागेर भन्दा मान्दैन कता कता उठेर उहाँ जाने अहिलेको त फेरि दसैँ र तिहार दसैँ फेरि असोज र कार्तिकमा परेछ नि त है दुई महिनामा परेको दुई महिनामा परेको चाडहरू अलिक राम्रो हुँदो रहेछ भन्छ राम्रो हुन्न बाबु अहिले अब थाहै छ नानीहरूलाई अस्ति काठमाडौँबाट यता के अरे उमा के अरे के भन्ने यता घुम्न आउँदाखेरि आठजना मऱ्यो उता उसतिर क्या घान्द्रुक जाँदा ए घान्द्रुक जाँदाखेरि आठजना मऱ्यो अनि फेरि गुल्मीमा यहाँ बुटुलबा अरे कताएर गएको तिनजना खत्तम भयो त्यत्रो 500 मिटर तल खसेको कलियुग लाग्छ कि है अब मान्छे झुटो बोल्ने भन्दा ठाउने भन्दा केही उपाय छैन त्यस्तो गर्छ एकदम अनि भाइ चाहिँ के गर्नुहुन्छ त नि यो तिमी खेल्दै आएको ए सधैँ हो यो त अलि ऊ छ क्या बिचरा हात खुट्टाले काम गर्दैन म पेसाले ढलेर अहिले 4-5 वर्ष भयो यो साथी पिङ खेला भयो अहिले है तिनजना भयो हामी पिङ खेल्ने अब चारजना भयो एकजनाले हल्लाइदिन्छ कि आउँछ होला एकजनाले मिल्छ होइन अलिक जमानामा पनि त्यो अब घटघट अब लजाउ लजाउने त होइन है लजाउनु हुन्न कि भूत त होइन गिलास नभएर झाउ भयो कि है खाऊ खाऊ के नि हुन्न त्यसो दिदीले हालिदिनुहुन्छ तन् नखाऊ आऊ तिमी नि आऊ खाऊ के आऊ लगेन हुन्न नि बहिनी है हामी त ढुक्कै खाइदिन्छौँ ऊ अड्किने आई लजाउने होइन क्या बहिनी दिदीसँग नि के त लजाउने ऊ आउनु भयो दाइहरू होला
आइजा गुड लक खाऊ ल मिठो भएको बोकाको यस्तो भयो कस्तो राम्रो नाम भयो अनि तिमी कति क्लासमा पढ्छौ नि यतै पढ्छौ स्कुल दुलैगौँडा जान्छ हाम्रो पढ्न ए अहिले चाहिँ दसैँ मनाउन आएको हो ल यता हेर न गाउँ रमाइलो छ कि दुलैगौँडा रमाइलो छ नि हजुर नि गाउँ रमाइलो छ है त्यही त बजार त गाउँ रमाइलो थामडाँडा यो थामडाँडाको चटपट है अनि यसमा चाहिँ अकबरले खिचानी पनि राखेको छ है डल्ले खिचानी खाँदैछु राम्रो चटपट नि पाउँछ भनेर थाहै थिएन कि मलाई त जस ठाउँ एकदम राम्रो रहेछ है यता अहिले त होइन अलिक बेलुका मात्रै राम्रो तिमी त यतै पढ्छ साथसाथी सानोदेखिको साथी पाउँछ नि पढिन्छ भनेपछि पाँच गतिबाट स्कुल है अब चार पाँचवटा खानेबाट यस्तो खान्छ यो पनि यहीँ हाले हुन्छ नि त ल एउटा हामी त अहिलेसम्म रोटी तिमी खेलेकै छैन कि म त जन्मेबाट फर्स्ट टाइमै हो त्यो लिङ्गले तिमी खेलेकी भयो कहिले कहिले हुन्छ ए बुद्ध चोकमा भइरहेको बुद्ध चोकमा त रोटी चिन्नु ए रोटी चिनै हुँदैन बाँच्छ गाउँहरूतिर हुन्छ हाम्रो नि अस्ति मेरो पानी बनाएको थिएन बनाउने केटाकेटा बाहरू जस्तो मिलेर है चप पनि पाउँदो रहेछ आऊ खेल्न डर लाग्छ अरे त्यो बहिनीलाई मैले के हो न म त फर्स्ट टाइम भएर लगाइरहेको छु ल बिस्तारै मुख डेन्जर है यता डेन्जर है अब यो पनि सुरुवात है यो दोस्रो चरणको ओ हो ठोक्किनी गरेर है अब बिस्तारै जम्दैछ है पिङको लागि सब खेल्ने मान्छेहरू यो त भर्खर सुरुवात मात्र रहेको छ सानसानो भाइ बहिनीहरू आइसक्नु भएको छ बस्ने ठाउँ नि खान लाग्छ
माथि जान लाग्छ म त भिडियो भ्लग बनाउँदै हिँडेको म वाकल बनाउनलाई गाडीको तार चुरेर रेकर्ड गरेर हिँडेको अनि त्यही भएर मैले यहाँ यसरी टक्क चिरेको नि त आफू त फिराउँछ है ल घरतिर आउनु न भोलि पछि अहिले फर्किनु अब फर्किहाल्यो ल भाइ ल माथि जान्छ बसमा चढ्नुको फाइदा यसरी खिच्न पाइन्छ बाटोमा यस्तो गाउँ जाने बाटोहरूको बस छ बिचो बिचोमा यसो रोग बिग्रियो भने चाहिँ अलिक ऱ्याक हुने रहेछ कस्तो राम्रो छ है यो घर पहिलाको जमानाको मुखियाको घर आहा गाउँतिर त यस्तो राम्रो धान पनि पाकिसकेको छ दसैँको बेलामा है शीतल यस्तो खालको टाइपको घर चाहिँ एकदमै शीतल हुन्छ राम्रो चिज घर यो घर त लगभग 20-30 वर्षभन्दा पनि पुरानो होला जस्तो लाग्यो है मलाई त हेर्दा एकदमै बलियो हुन्छ माटोको घर माथि खरो छाएको शीतल आऊ त नि है दसैँ पनि लायो थकाइ पनि लायो है टिका लाउनु भयो माथि पुग्नुहुन्छ यो चाहिँ लिङ्गे पिङ रहेको छ है यो चाहिँ बाँसको यसरी बनाइएको हुन्छ यो पिङ त पोहोर साल नि म ठ्याक्कै सरनको ढन्द अलि यतापट्टि लामा गाउँको आडामा खेलेको थिएँ सबैजना पाले पाले हेल्ने ल ए बाङ्गो भयो दसैँमा यस्तो चाहिँ खेल्ने अरे है सर गीत गाउँ दसैँ आयो भने अनि म पछि को हो खेल्ने म पहिला म खेल्छु कि एकछिन मेरो पालो हल्लाइन्छ ल दसैँ आयो खाउला पिउला भोज खाउला
दसैँ र तिहारको चाहिँ स्पेसल सेल रोटी रहेको छ है।